चीन भ्रमणमा रहेका प्रधानमन्त्री दाहालले आज चिनिया समकक्षी लीसँग बेइजिङमा द्विपक्षीय भेटवार्ता गर्दै बीआरआई कार्यान्वयन सम्बन्धी सम्झौता, नेपाल चीन सीमा पार विद्युत व्यापार लगायत विषयमा छलफल हुने। जिल्ला न्यायाधीशका लागि 28 पदमा लोकसेवा आयोगको परीक्षामा फेल भएका र परीक्षा नै नदिएका व्यक्ति नियुक्त, अनुत्तीर्णलाई न्यायाधीश बनाउँदा राम्रो सन्देश नगएको लोकसेवा आयोगका अध्यक्ष रेग्मीको भनाई। क्यानमा पूर्व कप्तान पारस खड्का सहितको प्रवेशले नेपाली क्रिकेट चलायमान हुने अपेक्षा, चुनावमा देखिएको गुटगत राजनीतिलाई पाखा लगाउनु पर्ने चुनौती। अफ्रिकी मुलुक निजरबाट राजदूत र सैन्य दस्ता फिर्ता गर्ने फ्रान्सको घोषणा। र इङ्ग्लिस प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा लिभरपुल र ब्राइटन विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म दिवा। अब समाचार विस्तारमा। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया समकक्षी ली छियाङ बीच आज बेइजिङमा द्विपक्षीय वार्ता हुँदैछ। वार्तामा नेपालले बेल्ट एण्ड रोड इनिसिएटिभ्स बीआरआई कार्यान्वयन सम्बन्धी सम्झौता, नेपाल चीन सीमापार विद्युत व्यापार तथा बीआरआई अन्तर्गत चिनिया अनुदानमा 1 वा 2 परियोजना निर्माणका विषयमा प्रस्ताव गर्ने सम्भावना छ। औद्योगिक पार्क निर्माणका विषयमा पनि चिनिया पक्षसँग वार्ताको एजेण्डा छ। प्रधानमन्त्री दाहालले हिजो बेइजिङ स्थित नेपाली दूतावासमा आयोजित कार्यक्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेट र चीनसँग हुने सम्भावित साझेदारी एवं सम्झौतामा हुने क्षेत्रका विषयमा बोल्नु भएको थियो। हाङचाउ शहरमा शनिबार चिनिया राष्ट्रपति सीसँगको बैठकपछि प्रधानमन्त्री दाहाल हिजो बेइजिङ पुग्नु भएको हो। दाहाल र छियाङ बीचको भेटवार्तामा आज व्यापारिक सन्धि पुनरावलोकन, नेपाल लगानी, उत्तर सीमामा जोड्ने सड़क विस्तार, कृषि, प्रविधि, ऊर्जा लगायत मुद्दामा छलफल हुने तयारी छ। दाहालले भन्नुभयो, चीनका सर्वोच्च नेता सीसँग जसरी हार्दिकतापूर्वक कुराकानी भयो, यसले सिङ्गो प्रतिनिधि मण्डललाई उत्साहित तुल्याएको छ। कनेक्टिभिटीको क्षेत्रलाई नयाँ मार्ग प्रशस्त गर्ने, भौतिक पूर्वाधार, कृषि क्षेत्र, उद्योग र शिक्षा सबैलाई नयाँ गति दिएर हामी बीचको आपसी सम्बन्ध मजबुत बनाउने विश्वास लिएका छौं। सहमतिका विषयवस्तुलाई अन्तिम रूप दिन नेपाल र चीनका अधिकारीले धेरै मेहनत गरेको दाहालको भनाइ छ। कति विषय नेपालले प्रस्ताव गर्ने भन्ने विषयमा अन्तिम टुङ्गो लागि नसकेको भ्रमण टोलीमा रहेका प्रधानमन्त्री दाहालका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। राष्ट्रपति सीसँग सहयोगका विषयमा सैद्धान्तिक सहमति भएको र प्रधानमन्त्री लीसँग बेइजिङमा हुने वार्तामा त्यस विषयमा ठोस सहमति हुने उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालको भ्रमण अघि भौतिक पूर्वाधार, ऊर्जा, संचार, कृषि, उद्योग, शिक्षा र पर्यटन मन्त्रालयको विभिन्न विषयमा प्रस्ताव तयार पारेका थिए, जसमा खादबारी किमाथाङका सड़क निर्माण, धुलिखेल तातोपानी सड़क स्तर उन्नति, खुटिया दिपायल चैनपुर ताक्लाकोट सड़क निर्माण, सिमकोट हुम्ला सड़क स्तर उन्नति र टोखा खहरे सुरुङमार्ग विस्तृत परियोजना प्रतिवेदन डीपीआर थियो। ऊर्जा मन्त्रालयको रसुवागढी, जिलोङ र किमाथाङका चीन प्रसारण लाइन र काठमाडौँ उपत्यका विद्युत सुधारमा सहायताको प्रस्ताव गरेको थियो। उद्योग मन्त्रालयले भने मुस्ताङको कोरला, हुम्लाको यारी र सङ्खुवासभाको किमाथाङकामा एकीकृत जाँच चौकी, नेपाल चीन पारवहन सम्झौता कार्यान्वयन र गोर्खा दार्चुला तथा बझाङमा थप नाका खोल्ने सहितका विषय अघि सारेको थियो। यसैबीच नेपालमा चिनिया लगानी, अभिवृद्धि, पर्यटन प्रवर्धन र चीनतर्फको निर्यात सहजीकरणका लागि दुवैतर्फका सरकार र निजी क्षेत्रले सहकार्य गर्ने भएका छन्। प्रधानमन्त्री दाहालले चीन भ्रमणका क्रममा नेपाल उद्योग वाणिज्य महासंघ र चाइना काउन्सिल फर प्रमोशन अफ इन्टरनेशनल ट्रेडले संयुक्त रूपमा आयोजना गरेको नेपाल चीन बिजनेस समिटमा दुवैतर्फका उच्चपदस्थ अधिकारी र निजी क्षेत्रका प्रतिनिधिबीच यस्तो सहमति गरिएको हो। द्विपक्षीय व्यापार प्रवर्धन, पर्यटन क्षेत्रको विकास, नेपालमा चिनिया लगानी आकर्षित गर्ने आयोजित समिटका प्रमुख अतिथि प्रधानमन्त्री दाहालले नेपालमा लगानीको वातावरण सुधार हुँदै गरेको बताउनुभयो। नेपालमा अझै पनि लगानीका लागि धेरै क्षेत्र आकर्षक रहेकाले लगानी गर्न चिनिया लगानीकर्तालाई उहाँले आग्रह समेत गर्नुभयो। गणतान्त्रिक संविधानले लिपिबद्ध गरेका नयाँ व्यवस्था मध्ये एउटा हो सुरु अदालत। जिल्ला अदालत न्यायाधीश खुला परीक्षाबाट पनि नियुक्त गर्ने। त्यसै व्यवस्था अनुसार न्याय सेवा आयोगको अनुरोधमा लोक सेवा आयोगले परीक्षा लिँदै आएको छ, तर अधिकांश परीक्षार्थी अनुत्तीर्ण हुँदै आएका छन्। यो वर्ष अनुत्तीर्ण हुनेको संख्याले कीर्तिमान नै राख्यो। 29 न्यायाधीशका लागि 211 जनाले परीक्षा दिएकामा 1 जना मात्रै उत्तीर्ण भए, तर विगतमा झै यसपाला पनि न्याय परिषदले अनुत्तीर्ण
भएकै मध्येलाई जिल्ला न्यायाधीशमा नियुक्ति दिलायो। परीक्षामा अनुत्तीर्ण भएकालाई न्याय परिषदले भट्टाभट न्यायाधीश बनाएकोमा लोकसेवा आयोगका पदाधिकारी पनि छक्क परेका छन्। आयोगका अध्यक्ष माधव प्रसाद रेग्मी भन्नुहुन्छ, हुन त न्यायाधीशका लागि लिइने परीक्षाको मोडल नै केही फरक भएकाले फेल हुनेको संख्या बढ़ेको हुन सक्छ भन्ने टिप्पणी हुन थालेका छन्। त्यसमा केही सत्यता पनि छ, किनभने लोकसेवा आयोगको अरू परीक्षामा 40% ल्याए पास भइन्छ। न्यायाधीशका लागि न्यूनतम 50% ल्याउनै पर्ने व्यवस्था छ। तर परीक्षामा फेल भनेको फेल नै हो। फेल भएकालाई न्यायाधीश बनाउनु पर्ने अवस्थाले राम्रो सन्देश गइरहेको छैन। आयोगले जिल्ला न्यायाधीशमा रिक्त 38 पद मध्ये 29 का लागि खुला परीक्षा लिएको थियो, जसमा 211 जनाले परीक्षा दिएका थिए। तर सर्वोच्च अदालतका इजलास अधिकृत पारसमणि पोखरेल मात्रै उत्तीर्ण हुनुभयो। त्यस लगत्तै परिषदको असोज 2 बसेको बैठकले परीक्षाबाट पूर्ति हुन नसकेका 28 जना न्यायाधीशलाई न्याय सेवाका कर्मचारी मध्येबाट नियुक्त गर्यो। त्यसमा 15 जना लोकसेवा आयोगको परीक्षामा फेल भएका छन्। अरू 13 जनाले त परीक्षा समेत दिएका थिएनन्। आयोगका अनुसार जिल्ला न्यायाधीशहरूको परीक्षामा अनुत्तीर्ण भएका न्याय सेवाका कर्मचारीहरू कौशलेश्वर गेवाली, उदवीर नेपाली, लोकबहादुर हमाल, हिरण्य प्रसाद भण्डारी, नगेन्द्र कुमार कालाखेती, कुमार मास्के, शिव कुमार पोखरेल, महेश खनाल, नगेन्द्र केसरी पोखरेल, दिपेन्द्र थापा मगर, जुद्धबहादुर आले मगर, नेत्र प्रसाद भूषाल, रमाकान्त यादव, नीलकण्ठ बराल र प्रदीप कुमार उपाध्याय गरी 15 जना न्याय परिषदले न्यायाधीशका रूपमा नियुक्त गरेको छ। उता न्याय परिषदका सदस्य समेत रहेका कानून मन्त्री धनराज गुरूङको मापदण्ड भने फरक छ। उहाँ लोकसेवाको परीक्षामा उत्तीर्ण र अनुत्तीर्ण भन्ने खोजबिन नगरी योग्यतम छानिएको दावी गर्नुहुन्छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा संस्थापन पक्षका सदस्यहरूले नै सभापति शेरबहादुर देउबामाथि सच्चिएर अघि बढ्न दबाव दिएका छन्। विगतमा सभापति देउबाका लागि रक्षात्मक रूपमा प्रस्तुत हुने सदस्यहरूले नै यसपटक उहाँलाई कार्यशैली सुधार गरेर पार्टीलाई मतदाताको भावना अनुरूप अघि बढाउन दबाव दिएका हुन्। गत बिहिबारदेखि शुरू कांग्रेस केन्द्रीय कार्यसमिति बैठकमा उनीहरूले मन्त्रीका भूमिकामाथि समेत प्रश्न उठाएका छन्। हिजोको बैठकमा धारणा राख्ने 31 जना मध्ये सबैजनाले संस्थापन पक्षका सदस्य थिए। अधिकांशले पार्टी नेतृत्वले नै पुरानो ढर्राको कार्यशैलीमा सुधार नगरे वर्तमान राजनीतिक सामाजिक मुद्दाको समाधान र मुलुकको आर्थिक संकटमोचन गर्न नसक्ने धारणा राखे। सभापति देउबाले सत्तालाई मात्रै केन्द्रमा राखेर सरकारको कार्यसम्पादनमा भन्दा गठबन्धनलाई बचाउन मात्रै जोडबल गरेको उनीहरूको आरोप छ। नयाँ खुलेका दलहरूले दबाव बढ़ाइरहेका बेला कांग्रेसले कुर्सीलाई केन्द्रमा राखेर जनआकांक्षालाई व्यवस्था गर्दा थप संकटमा पर्ने सदस्यहरूको धारणा थियो। केन्द्रीय सदस्य राजीव ढुङ्गानाले सरकारमा रहेर कांग्रेसलाई जसभन्दा धेरै अपजस आइरहेको भन्दै निर्मम भएर समीक्षा गर्नुपर्ने बताउनुभयो। 1-2 राम्रा कामको जस प्रधानमन्त्रीले लिने र नराम्रो जति सबै कांग्रेसको भागमा आइलाग्ने परिस्थिति रहेको भन्दै उहाँले सरकारमा कहिलेसम्म रहिरहने भनेर सोच्ने बेला आएको बताउनुभयो। अर्का केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले नेतृत्वले गठबन्धनको सरकार जोगाउनुलाई नै सबै कुरा ठान्नु गलत भएको बताउनुभयो। पार्टीकै अर्थमन्त्रीले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिरहेको भए पनि मुलुकको अर्थतन्त्र डामाडोल हुँदा केही गर्न नसकिएको भन्दै आलोचना गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाल क्रिकेट संघ क्यानको नेतृत्वमा ह्याट्रिक गरेका चतुरबहादुर चन्दले उम्मेद्वारी दिने बेला नै भनेका थिए, अघिल्लो कार्यकाल गर्न बाँकी कामहरू टुङ्ग्याउन पनि म अध्यक्ष बन्नुपर्छ नभन्दै उनलाई निर्विरोध अध्यक्ष चयन गर्दै क्यानले शनिबार 4 वर्षका लागि केन्द्रीय समिति चयन गर्यो। क्यानको नयाँ कार्य समितिमा पूर्व कप्तान पारस खड्का सहित युवाको प्रवेशले नेपाली क्रिकेट चलायमान हुने अपेक्षा धेरैले गरेका छन्। के त्यति सहज छ त नेपाली क्रिकेटलाई लयमा ल्याउन र नयाँ गति दिन? एक विश्लेषण।
पारस खड्काले के गर्छ नेपाल क्रिकेट संघमा आएर भन्ने भन्दा पनि त्यो पारस खड्काले मात्र गरेर हुँदैन। मेरो व्यक्तिगत सोच विचार भनेको नेपाल क्रिकेटमा जोडिएका जति पनि पक्ष विपक्षहरू छन् तिनीहरूलाई एक ठाउँमा लिएर आएर मेरो आफ्नो भूमिकाबाट नेपाली क्रिकेटलाई संस्थागत रूपमा अगाडि कसरी बढाउँ भन्ने सोच विचारका साथ अघि बढ्ने प्रतिबद्धता गर्दछु। उनी हुन् नेपाली राष्ट्रिय क्रिकेट टीमका पूर्व कप्तान तथा नेपाल क्रिकेट संघ क्यानका नवनियुक्त सचिव पारस खड्का। शनिबार सम्पन्न क्यानको केन्द्रीय साधारण सभाबाट पूर्व कप्तान पारस संघको सचिवमा अवतरित भए। क्रिकेट जानकारहरू क्यानमा पारसको आगमनले नेपाली क्रिकेटको अर्को अध्यायका रूपमा पनि अर्थ्याएका छन्। एक दशक नेपाली क्रिकेटको नेतृत्व र झण्डै 2 दशक नेपाली क्रिकेटको श्रीवृद्धिमा खटेका पारसलाई अब क्रिकेट रूपान्तरण गर्ने चुनौती छ। कप्तानबाट सन्यास लिएको 2 वर्षपछि उनी क्रिकेट संघको नेतृत्वमा पुगेका छन्। पहिले राष्ट्रिय टोलीमा हुँदा पाएको वाहवाहीलाई अब जिल्ला र प्रदेश क्रिकेट मार्फत चलायमान बनाउने योजना उनले सुनाए। पदाधिकारी मात्र भएर पद मात्र लिएर हुँदैन। नेपाल क्रिकेट टिमको क्याप्टेन हुँदाखेरि म सँगसँगै सबै खेलाडीको उत्तिकै भूमिका र उत्तिकै सपोर्ट थियो। त्यसमा मैले आफ्नो भूमिका जति सक्दो इमानदारीतापूर्वक निर्वाह गर्न खोजेको हो र अहिलेको लागि मेरो लक्ष्य भनेको आज नेपाल क्रिकेट टिमको वाहवाही भएको छ। नेपाल क्रिकेट टिम जहाँ पनि जान्छ देशभरि नै यो हाम्रो टिम भनेर एउटा देशले नै स्वीकारेको छ। आगामी दिनमा यदि संस्थागत रूपमा हामीले जिल्ला र प्रदेशमा एउटा राम्रो संरचना ल्याएर यदि क्रिकेटमा लागेर आफ्नो भविष्य सुनिश्चित गर्न सक्ने खालको एउटा वातावरण सृजना गर्न सक्यो भने नै क्रिकेट टिमको जस्तै नेपाल क्रिकेट संघ पनि वाहवाही होस् भन्ने मेरो इच्छा छ। आफू खेलाडीका रूपमा मैदान उत्रदा घरेलु क्रिकेटको संरचनाबारे प्रश्न उठाउने गरेका खड्काले आगामी दिनमा सोही प्रश्नको सामना गर्नुपर्नेछ। चतुर बहादुर चन्द क्यानको नेतृत्वमा पुगेपछि असन्तुष्ट रहेका पारसले कप्तान पद नै छाडेका थिए। तर अहिले उनै चन्दको प्यानलमा सचिव भएर चुनावमा होमिनुको जवाफ पनि धेरैले पारससँग खोज्नेछन्। उनीसँगै केही युवा र व्यावसायिक सोच भएकाहरूको प्रवेशले मात्रै क्यान तंग्रिने सम्भावना छैन, किनभने क्यानको तेस्रो कार्यकाल सम्हाल्न चतुर बहादुर चन्द अध्यक्षमा निर्विरोध निर्वाचित भए, जो पछिल्लो कार्यकाल निकै आलोचित बन्न पुगे। तर अघिल्लो कार्यकालमा विविध समस्याका कारण अधुरै रहेका काम तेस्रो कार्यकालमा पूरा गर्ने चन्द दावी गर्छन्। ठिक्क रूपले लिएको छ कि धेरै अति उत्साहित पनि छैन, किनभने पद पाएपछि जिम्मेवारीको बोझ अझै बढेको जस्तो लागेको छ। अलिअलि मनमा डर पनि छ। ठिक छ, यसलाई म ट्याकल गर्न सक्छु, अघिल्लो कार्यकालभन्दा अलिकति भिन्न तरिकाले अलिकति राम्ररी लान सक्छु भन्ने एउटा कठोरका साथ अगाडि बढ्नु प्रयास छ। त्यसरी अहिलेदेखि लियो भनेपछि पदबाट मान्छे भाग्छ। त्यस कारणले के गर्नु छ भन्ने यहाँहरूले बताइराख्नु भएको छ। तपाईँहरूले एकदमै दबाब दिइराख्नु भएको छ। त्यसलाई चाहिँ व्यवस्थापन गरेर जाने राम्रो टिम बन्यो भने त्यो सम्भव छ जस्तो लाग्छ। नेपाली क्रिकेटको सौभाग्य के हो भने आन्तरिक व्यवस्थापन कमजोर भए पनि राष्ट्रिय टिमको गौरवशाली प्रदर्शनले ती सबै कमजोरी छोपिदिन्छ। विश्व लीग 2 मा प्रभावशाली प्रदर्शनका साथै आगामी 4 वर्षका लागि एक दिवसीय मान्यता जोगाएर यस पटक पनि चन्दको कार्यकाललाई बिर्सिन लायक हुनबाट जोगाइदियो। त्यस्तै विश्वकप क्वालिफायरमा प्रभावशाली प्रदर्शन गर्नुका साथै नेपालले एशिया कप क्रिकेटको डेब्यू सहभागितामा पाकिस्तान र इन्डिया जस्ता विश्व चर्चित टीमसँग आफ्नो क्रिकेट कौशल तिखार्ने मौका पायो। क्यानको नयाँ नेतृत्व सामु अब घरेलु क्रिकेट सम्हाल्ने, जिल्लादेखि अन्तर्राष्ट्रिय प्रतियोगितासम्मको खाका कोर्ने, बजेट व्यवस्थापन गर्ने र आन्तरिक सम्बन्ध सुधार्ने जस्ता चुनौती सामना गर्नुपर्नेछ। क्रिकेट जानकार विनोद पाण्डे भन्छन्, हामीले एउटा रणनीतिक योजना राखेर किन हामी 10 वर्षपछि टेस्ट खेल्नेछौँ, हामीसँग यो प्लान छ, हामीसँग यो भिजन छ, हामी यस्तो यस्तो गर्दैछौँ भनेर अगाडि बढाउनु पर्छ जस्तो लाग्छ अहिलेको नेतृत्वले। किनभने यो विगतको नेतृत्व भन्दा पनि फरक छ। यस्तो खाले रणनीति बनाएर गयो भने चाहिँ भोलिको दिनमा नेपालको क्रिकेट माथि उठाउन चाहिँ सजिलो हुन्छ। चुनौतीहरू धेरै छन्। कम्पिटिसनहरू इन्टरनेसनल लेभलमा टाइट हुँदै गएको छ। प्लेयरहरूको रिक्वायरमेन्टहरू पनि बढ्दै गएको छ। अहिले आर्थिक मन्दीको हिसाबमा स्पोन्सरहरू पनि धेरै पाउनलाई गाह्रो भइरहेको छ। पहिलो सुरुमा त क्यान एकीकृत हुनु पर्यो। जसरी नेपाल क्रिकेट टिम एउटा टिम छ भनिन्छ, त्यस्तै गरी क्यान पनि एउटा टिम भएर अगाडि बढ्नु। पारस खड्का आफै नेतृत्वमा आउनु एकदम सकारात्मक पक्ष हो। पारस खड्का पूर्व कप्तान हो, म्यानेजमेन्टमा पहिलो छिरेको, त्यसैले उसको हातमा पनि जादुको छडी त छैन। उसलाई पनि काम गर्न दिनुपर्छ र पारस खड्का इन्डिभिजुअल भन्दाखेरि पनि टिमलाई फोकस गरेर अगाडि बढ्नुपर्छ मलाई लाग्छ। क्रिकेटको भौतिक पूर्वाधार विकासमा क्यानको खासै भूमिका हुँदैन। यसमा राखेप र सरकारले कदम चाल्नुपर्छ। पछिल्लो समय हासिल गरेको उत्कृष्ट नतिजाका कारण राष्ट्रिय क्रिकेट टीमले राखेप र सरकारको पनि ध्यान केन्द्रित गरेको छ। खेलाड़ीले जसरी खेलमा आफूलाई समर्पित गरे त्यसरी नै जिम्मेवार निकाय लागि पर्नुपर्ने बेला छ। क्यान नेतृत्वमा आएका नयाँ पदाधिकारीको काँधमा घरेलु गतिविधि र संरचना निर्माण, विभिन्न फर्मेटका राष्ट्रिय प्रतियोगिताको आयोजना, साथै प्रदेशमा क्रिकेट विकास, उमेर समूह र महिला क्रिकेट व्यवस्थापन, प्रशासनिक सुशासन लगायतका काम गर्नुपर्ने चुनौती छ। यी चुनौती सामना गर्न क्यान एक
फिक्का हुन जरुरी छ। निर्वाचनमा देखिएको गुटगत राजनीतिलाई पाखा लगाएर क्रिकेटको विकासमा समर्पित हुने अवसर नवनिर्वाचित कार्य समितिलाई छ। यो अवसर क्यानले कति छोप्न सक्छ त्यसैमा नेपाली क्रिकेटको आगामी दिशा र दशा निर्भर गर्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। सुन तस्करी प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय जाँचबुझ आयोग गठनको विषयमा सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी एमालेबीच छलफल भएको छ। 1 महिना अघि आयोग गठन गर्ने सहमति भए पनि क्षेत्राधिकारमा भने मतभेद हुँदा गठबन्धन र एमालेबीच आयोग गठनको विषयमा सहमति जुट्न सकेको छैन। दलहरूबीच आयोग गठन गर्ने र क्षेत्राधिकार के हुने भन्ने विषयमा छलफल भएको नेताहरूले बताएका छन्। छलफलमा नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा एमालेका नेता विष्णु पौडेल र सचेतक महेश बर्तौला तथा माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे सहभागी थिए। बैठकपछि नेताहरूले छलफल सकारात्मक दिशातर्फ अघि बढेको बताएका छन्। कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले छलफलमा एमाले सकारात्मक भए पनि त्यसबारे शीर्ष नेतृत्वसँग छलफलपछि मात्रै अन्तिम निर्णय दिने भनेपछि निष्कर्षमा पुग्न नसकेको बताउनुभयो। गठबन्धन र एमालेबीच अब बन्ने आयोगले पछिल्लो घटनामा शून्यबाट अनुसन्धान गर्ने वा यसअघि सीआईबीले गरेको अनुसन्धानलाई टेकेर थप अनुसन्धान अघि बढाउने भन्ने विषयमा सहमति भएको छैन। बैठकपछि एमाले सचेतक बर्तौलाले आयोगको कार्यदेश स्पष्ट हुनुपर्ने अडान राखेको बताउनुभयो। यसैबीच संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करीको छानबिन र अनुसन्धानमा सरकारले प्रहरीलाई कुनै दबाव नदिएको बताउनु भएको छ। गृहमन्त्री श्रेष्ठले अनुसन्धानका क्रममा सीआईबीमाथि हस्तक्षेप नगरिएको बताउनुभयो। भन्न चाहन्छु, सीआईबी बा कुनै पनि प्रहरी संरचनालाई संयन्त्रलाई अनुसन्धान गर्ने क्रममा कुनै हस्तक्षेप गरिँदैन। बरु तथ्य प्रमाणको आधारमा अनुसन्धानलाई व्यवस्थित ढङ्गले निष्कर्षमा पुग्ने अगाडि बढाऊ भनेर हामीले कडा निर्देशन दिएका छौँ। त्यसै अनुसार घटनाक्रम अगाडि बढ्छ। प्रतिपक्षी दलका नेताहरूले भने सुन तस्करी प्रकरणको छानबिन फितलो भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शुरूको अपेक्षा अनुसार तस्करीको छानबिन हुन नसकेको बताउनुभयो। त्यो अनुसन्धान त बम होला भने सोधेको त पटाका पनि भएन, सलाइको काँटी जति पनि पड्किएन। किनभने जति पनि नामहरू आए उनीहरूले आफूले प्रयोग गर्ने फोन दिएनन्, अर्को फोन दिए भन्ने कुरा सार्वजनिक भएको छ। जुन आशा र अपेक्षाका साथ अनुसन्धान दिइयो त्यो अनुसन्धानका कुराहरू हेर्दाखेरि एउटा भद्दा मजाक जस्तो भएर गयो। गिरिबन्धु चिया बगानको झण्डै 340 बिघा मध्ये 252 बिघा जमिन किनबेचबारे गिरिबन्धु पक्षधर र स्थानीय 4 जना बीच 2073 पुस 28 मै करारनामा कागजात भइसकेको पाइएको छ। भूमि सम्बन्धी ऐन 2021 अनुसार हदबन्दी भन्दा माथिको जग्गा बिक्री वितरण वा सट्टापट्टा गर्न नहुने व्यवस्था गरेकोमा भूमाफिया तथा विक्रेताको सञ्जालको बलमा यो ऐन तथा नियमावलीलाई हेरफेर गराएर 2078 सालमा जग्गा सट्टापट्टा वा स्थानान्तरण गर्न सकिने प्रबन्ध तय गरिएको थियो। जग्गा व्यवस्थापनमा संलग्न स्थानीय विष्णु बहादुर राई सहित गिरिबन्धु जग्गाको कानूनी मामला हेर्ने वरिष्ठ अधिवक्ता टंक प्रसाद उप्रेती, टुबक बियरका स्थानीय डिलर राजेन्द्र कुमार थापा र हाउसिङ व्यवसायी मणिकुमार प्रसाईले 37 करोड़ 50 लाख रुपैयाँमा 252 बिघा जग्गा लिने बारेमा शर्त बन्देज सहितको कागजात गरेको पाइएको हो। काठमाडौँ स्थित कम्पनी रजिस्ट्रार कार्यालय स्रोतबाट कान्तिपुरलाई प्राप्त सो कागजमा मालपोत कार्यालय भद्रपुर झापामा दर्ता श्रेष्ठा कायम रहेको जग्गा 339 बिघा 19 कट्ठा सट्टापट्टाका लागि नेपाल सरकार समक्ष कार्यवाही चलाइएकोमा उक्त कार्य हाल प्रक्रियामा रहेको जनाइएको छ। जग्गा व्यवस्थापक राईले भदौ पहिलो साता कान्तिपुरसँग कुरा गर्दै गिरिबन्धुबाट पाएको सहमतिमा यो बगानको 100 बिघा आफ्नो भागमा र अर्को 100 बिघाको बिक्री व्यवस्थापन काठमाडौँमा व्यवसायी दीपक मल्होत्राले गर्ने बताएका थिए। ऐन नै संशोधन गरेपछि यो संविधानको प्रावधानसँग बाजिएको र यसमा नीतिगत भ्रष्टाचारको स्थिति रहेको भन्दै अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सर्वोच्चको संवैधानिक इजलासले 2078 फागुन 27 मा मन्त्री परिषद निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। इजलासको अर्को पेशी असोज 17 गतेका लागि तोकिएको छ।
सो अन्तरिम आदेश र सर्वोच्चमा मुद्दा विचाराधीन रहेकै अवस्थामा जग्गा खरिद बिक्रीको चर्को चलखेल अघि बढ़िरहेको तथा जग्गा बिक्रीको बैना लिने काम अघि बढ़िरहेको जग्गा व्यवस्थापक राईले बताउँदै आएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालू आर्थिक वर्षको साउन र भदौमा मुलुकमा कुल 2 खर्ब 59 अर्ब 74 करोड़ रूपियाँ बराबरको वस्तु आयात भएको छ। यो आयात रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 5% कम हो। गत आर्थिक वर्षको सोही अवधिमा 2 खर्ब 73 अर्ब 59 करोड़ रूपियाँ बराबरको वस्तु आयात भएको थियो। विदेशी मुद्रा संचिति घटेपछि सरकारले 2079 वैशाख 13 मा राजपत्रमा सूचना प्रकाशन गरी मदिरा, तास, मोबाइल, टीभी, मोटरसाइकल लगायत 10 वस्तु आयात बन्देज गर्ने निर्णय गरेको थियो। 59 भदौ 14 मा राजपत्रमा सूचना प्रकाशित गर्दै 6 प्रकारका चुरोट, सुर्ती, हीरा, टीभी, खेलौना, तास, कुरकुरे, लेज वस्तुको प्रतिबन्ध फुकुवा गर्दै अन्य 4 वस्तुलाई मंसिरसम्म निरन्तरता दिएको थियो। तर यस वर्ष कुनै पनि प्रतिबन्ध नहुँदा पनि गत आर्थिक वर्षको तुलनामा 13 अर्ब 84 करोड़ रूपियाँ कमको रकम आयात भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। फ्रान्सले अफ्रिकी मुलुक निजरबाट राजदूत र सैन्य दस्ता फिर्ता गर्ने घोषणा गरेको छ। गत महिना सेनाले कु गर्दै सत्ता हातमा लिएपछि आफ्नो सेना फिर्ता लैजान निजरले फ्रान्सलाई भनेको थियो। केही घण्टाभित्रै आफ्नो राजदूत र कूटनीतिज्ञहरूलाई फिर्ता लैजाने फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले बताउनु भएको छ। सैन्य सहकार्य समेत अन्त्य भएकाले निजरमा खटिएको सैन्य दस्ता 1 महिनामा फिर्ता भइसक्ने फ्रान्सका राष्ट्रपतिले घोषणा गर्नुभएको हो। निजरको सत्ता हातमा लिएको सैन्य सरकारले फ्रान्सेली घोषणाको स्वागत गरेको छ। निजरमा 1500 फ्रान्सेली सेना खटिएका छन्। निजरको राजधानीमा फ्रान्सेली सेना फिर्ता गर्नुपर्ने माग गर्दै प्रदर्शन भएपछि फिर्ती सम्बन्धी निर्णय गरिएको हो। पश्चिम अफ्रिकाको साहेल क्षेत्रमा क्रियाशील इस्लामिक अतिवादी समूह विरूद्ध फ्रान्सको कार्यवाही प्रभावित हुने बीबीसीले उल्लेख गरेको छ। सो क्षेत्रमा फ्रान्सको प्रभाव समेत निकै कम हुने समेत उल्लेख गरिएको छ। सन् 1922 देखि 1966 सम्म फ्रान्सको उपनिवेश रहेको निजरमा अझै पनि फ्रान्सको प्रभाव थियो। अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलको पछिल्लो खेलमा लिभरपुल र ब्राइटन विजयी भएका छन्। गैराती भएको खेलमा लिभरपुलले वेस्ट ह्याम युनाइटेडमाथि 3-1 गोल अन्तरको जित हासिल गरेको छ। जितसँगै लिभरपुल तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। लिभरपुलका लागि पेनाल्टी मार्फत पहिलो हाफमा मोहम्मद सलाहले गोल गरे। ज्यारेड बोयनले वेस्ट ह्यामका लागि गोल गर्दै पहिलो हाफमा बराबरी गरे पनि दोस्रो हाफमा डार्विन नुनेज र डिएगो जोटाले गोल गर्दै लिभरपुललाई जित दिलाएका हुन्। तालिकाको तेस्रो स्थानमा उक्लिएको ब्राइटन एन्ड होभ एल्बियनले बर्नमाउथलाई 3-1 गोल अन्तरले हराएको छ। बर्नमाउथले अग्रता कायम गरेको खेलमा ब्राइटनका लागि मितामालोले 2 गोल गरे भने 1 गोल उसले उपहार पाएको हो। प्रिमियर लीग अन्तर्गत गैराती भएका अन्य खेलमा एस्टन विलाले चेल्सीलाई 1-0 गोल अन्तरले हराएको छ। न्यूकासल युनाइटेडले शेफिल्ड युनाइटेडमाथि 8-0 गोल अन्तरको शानदार जित हासिल गरेको छ। गैराती भएको खेलमा आर्सेनल र टटनह्यामले 2-2 को बराबरी गरेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत देशभर आंशिकदेखि सामान्य बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, गण्डकी र बागमती प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:54 भयो भने सूर्यास्त साँझ 5:58 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी सुरज र म दिवा बिदा माग्छौं। नमस्कार।